नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय, आज बसेको बैठकद्वारा यस्तो निर्णय। संघसभामा पहिलो पटक दुईजनामा कोरोना, नेपाल भरि 1401 जना कोरोना संक्रमित। झापाबाट आएका कोरोना संक्रमितलाई बीबी प्रतिष्ठानले भर्ना नदिएपछि सामाजिक विकास मन्त्रीको थरान आगमन, मन्त्री जीवन घिमिरे आएपछि मात्रै लियो भर्ना। सुनसरीको बरहाल क्षेत्र नगरपालिका 3 मृत भेटिएका कलम राईलाई पूर्व रिसिभीका कारण हत्या गरेको खुलासा, हत्यामा दुईजना संलग्न। पश्चिम रुकुमको चौरजहारीमा भएको घटनामा छानबिनको माग गर्दै धनकुटाका दलित सङ्घ संस्थाले प्रजिया मार्फत प्रधानमन्त्रीलाई ज्ञापन, दलित भएकै कारण हत्या गरिएकोमा विरोध। र धरान 18 प्लास्टिकको चामल नभएको प्रमाणित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। शनिबार केन्द्रीय मुख्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। कांग्रेसकै आग्रहमा 10 जेठमा दर्ता भएको संविधान संशोधन विधेयक स्थगित गरिएको छ। शनिबार केन्द्रीय कार्य समितिको बैठक बोलाएका सभापति शेरबहादुर देवालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग समय माग्नु भएको थियो। 13 जेठमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले संविधान संशोधनको पक्षमा उभिन दलहरूलाई आग्रह गर्नुभएको छ। सरकारले लिम्पियाधुरा सहित समेटेर नेपालको नयाँ नक्सा जारी गरेको छ। काङ्ग्रेससँग प्रतिनिधि सभामा 63 सांसद छन्। संविधान संशोधन गर्न 2/3 आवश्यक पर्ने भए पनि 275 संसदीय प्रतिनिधि सभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपासँग 174 सांसद मात्रै छन्। संघसभामा पहिलो पटक दुईजनामा कोरोना देखिएको छ। भारतबाट जेठ 13 गते आइपुगेका उनीहरूलाई खातबारी 9 तुम्लिङटारको क्वारेन्टाइनमा राखिएको थियो। उनीहरूको स्वाब सङ्कलन गरी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालयका प्रवक्ता रोशन श्रेष्ठका अनुसार खातबारी 7 23 वर्षीय पुरुष र 5 खपन नगरपालिका 1 22 वर्षीय पुरुषमा कोरोना देखिएको हो। 7 जनाको टोली आएका मध्ये 2 जनामा कोरोना देखिए पनि अन्यको रिपोर्ट आउन बाँकी रहेको छ। पहिलो पटक कोरोना देखिएपछि अहिले उच्च सतर्कता अपनाइएको छ। शनिबार मात्रै 189 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 185 पुरुष र 4 जना महिलामा कोरोना भाइरस पोजिटिभ देखिएको जानकारी दिनुभयो। नेपालमा अब 1401 जनामा कोरोना संक्रमण देखिएको छ। झापाबाट शुक्रबार राति पठाइएका कोरोना संक्रमितलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले लिन अस्वीकार गरेपछि सामाजिक विकास मन्त्री जीवन घिमिरे पुगेपछि मात्रै भर्ना लिएको छ। बिपी प्रतिष्ठानमा कोभिड अस्पताल भए पनि झापाको कचेन कवलबाट आएका 27 जना संक्रमितहरू करिब 8 घण्टा गाडीमै बसेका थिए। प्रदेशका सामाजिक विकास मन्त्री घिमिरे आफै आएपछि मात्रै प्रतिष्ठानले भर्ना लिएको हो। प्रतिष्ठानले हालसम्म कोभिड अस्पतालमा संक्रमितलाई राखेको छैन। उनीहरूलाई करिब 11 बजेतिर प्रतिष्ठान ल्याइएको थियो। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीले 200 बेडको अस्पताल रहेको दावी गरेका थिए। सुनसरीको बराह क्षेत्र नगरपालिका 3 हिजो बिहान मृत अवस्थामा भेटिएका कलम राईलाई पूर्व रिसिभीका कारण हत्या गरेको खुलेको छ। इलाका प्रहरी कार्यालय चक्रखटीको टोलीले अनुसन्धानको क्रममा पूर्व रिसिभीका कारण हत्या गरेको खुल्न आएको जनाएको छ। हत्यामा संलग्न बरहा क्षेत्रकै गणेश लिम्बुलाई पक्राउ गरिएको छ। गणेशलाई केही समय अगाडि कमलले सामान्य कुटपिट गरेको र सोही कारण गणेशले बिहिबार राति हत्या गरेको इलाका प्रहरी कार्यालय चक्रखट्टीका इन्सपेक्टर शरण कुमार दाहालले जानकारी दिनुभयो।
कमल मादक पदार्थ सेवन गरेर हिँड्दै गरेको अवस्थामा गणेशले भेटेपछि पूर्व ऋषिवी साधनाका लागि पुनः रक्सी सेवन गराएर वराह क्षेत्र तीन एकराही स्थित जमुन किताको प्लटिङ क्षेत्रमा आइपुगेपछि असारे जातको लौरोले हिर्काएर हत्या गरेको खुल्न आएको इन्स्पेक्टर दाहालले जानकारी दिनुभयो। उनलाई साथ दिएका बराह क्षेत्र तीनकै प्रदीप राज थामीलाई समेत पक्राउ गरी कर्तव्य ज्ञान मुद्दामा म्याथप गरी कारवाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। पश्चिम रुकुमको चौरजहारी नगरपालिकामा भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै धनकुटाका दलित सङ्घ संस्थाले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। दलित अगुवाहरूले अन्तर्जातीय विवाह गर्न खोजेकै कारण हत्या गरिएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाहीको माग गरेका हुन्। विभिन्न नारा लेखिएका प्लेकार्ड सहित जिल्ला प्रशासन कार्यालयमा पुगेका विभिन्न दलित सङ्घ संस्थाका अगुवाले प्रमुख जिल्ला अधिकारी केशव प्रसाद विमलीलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी विमलीले ज्ञापन पत्र सम्बन्धित निकायमा पुर्याइदिने प्रतिबद्धता जनाउनु भएको थियो। चौरजहारी हत्याकाण्डलाई ढाकछोप गर्न तोडफोड गर्नका लागि विभिन्न षड्यन्त्र भइरहेको र यस घटनामा राजनीतिक दबाव र प्रभावका गन्धहरू आएको दलित अगुवा नयन विश्वकर्माले बताउनुभयो। उहाँले यतिका होनहार युवाहरूको विभत्स हत्यालाई ओझेलमा पार्नका लागि लकडाउनमा हुल बनाएर हिँडेको प्रेमिका सुषमा मल्लको उमेर लगायतका सहायक कुराहरूलाई उचाल्ने काम भइरहेको बताउनुभयो। कडा कारवाही हुनुपर्छ भन्ने उद्देश्यसहित हामी धनकुटामा क्रियाशील दलित सङ्घ संगठनका सबै प्रतिनिधिहरू आज सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रमुख जिल्ला अधिकारीज्यू मार्फत यो ज्ञापन पत्र पुर्याउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। गत जेठ 10 गते रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनामा जाजरकोट जिल्लाको फेरी नगरपालिका 4 नवराज विक र गणेश बुढा मगर वडा नम्बर 11 लोकेन्द्र सुनार चौरजहारी 1 टिकाराम सुनार र सन्जु सन्दीप विकको शव फेरी नदीमा भेटिएको थियो भने फेरी नगरपालिका 11 गोविन्द शाही अहिलेसम्म बेपत्ता भएका छन्। धरान 18 प्लास्टिकको चामल नभएको प्रमाणित भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग सुनसरीले गरेको ल्याब परीक्षणको क्रममा प्लास्टिकको चामल नभएको पुष्टि भएको हो। प्लास्टिकको चामल भए नभएको प्रमाणित गर्नका लागि जिल्ला खाद्य प्राविधिक विक्रम लिम्बुले परीक्षण गर्नुभएको थियो। उहाँले रासायनिक प्रक्रिया मार्फत परीक्षण गर्दा पनि प्लास्टिकको चामल नभएको पुष्टि भएको बताउनुभयो। उहाँले घरेलु उपाय मार्फत पनि चामलको परीक्षण गर्न सकिने विधिबारे जानकारी दिनुभयो। तपाईँको पानी मुनि गएर बस्यो, मतलब प्लास्टिक भएको के हुन्थ्यो भने चामल चाहिँ माथि आउँथ्यो। अब यसलाई मैले घोलेँ, यसले घोल्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ क्लियर पानी चाहिँ तपाईँको हल्का सेतो भएको छ। यसको मतलब के हो भने चाउले नै उत्पादन भएको छ, चामलबाट घुलनशील स्टार्च चाहिँ पानीमा आएर घुलिएको छ। यो मैले घरमा खाने चामल हो, यसको यस्तो भयो। अब यहाँ जुन कम्प्लेन आएको पानीमा राख्दा सम्पूर्ण तपाईँको के भएको छ, चामलहरू भुइँमा गएर उभएको छ। अब यसलाई हामी एकछिन घोल्छौँ, यसको पनि घोल्दाखेरि तपाईँको के भएको छ, चाउले नै उत्पादन भएर पानी हल्का तपाईँको हल्का सेतो भएको छ। अब यो त तपाईँको सामान्य हामीले घरमा गर्न सकिने टेस्ट हो। अब ल्याबमा के टेस्ट गरिन्छ, ल्याबमा भनेको तपाईँको आयोडिन टेस्ट गरिन्छ। अब आयोडिन मैले लिएर आएको छु, त्यो कलर चेन्ज गर्छ। सुरुमा आयोडिनको कलर भनेको गोल्डन टाइपको, अलिकति गोल्डन डार्क ब्राउन हुन्छ, त्यो चाहिँ तपाईँको हल्का तपाईँको अर्कै कलर ब्लुइस कलरतिर हुन जान्छ। अब यो चामलहरूमा यो जुन मैले घरमा आफैले खाने चामल लिएर आएको छु, त्यसमा मैले ब्लिचिङ ड्रप आयोडिन हालेँ। तपाईँले हेर्न सक्नुहुन्छ कलर चेन्ज भएको छ, कलर चेन्ज भएर हल्का डार्क तपाईँको ब्लुइस भएको छ। अर्को भनेको यो अब कम्प्लेन आएको चामल, कलर चेन्ज भएको छ, हेर्नुहोस् न मजाले कलर चेन्ज भएर तपाईँको यी डार्क यो ब्लु ब्लु कलर आएको थियो। किन भएको भने मैले तपाईँलाई अघि पनि भनिसकेँ,
यदि आयोडिनले तपाईँको चामलमा भएको स्टार्चसँग रिएक्सन गर्ने बित्तिकै जुन तपाईँको प्राकृतिक चामलमा मात्रै स्टार्च हुन्छ, प्लास्टिकको चामलमा स्टार्च हुँदैन, स्टार्च भनेको तपाईँको प्राकृतिक कम्पाउन्ड हो। यो धरान पाँचमा पनि प्लास्टिकको चामल भेटिएको भन्दै धरान उपमहानगरको बजार अनुगमन समितिको टोली पुगेको छ। खाद्य प्राविधिक लिम्बुले विश्वभरि प्लास्टिकको चामल भेटिएको भन्दै हल्ला आउने गरे पनि ल्याबमा परीक्षण गर्दा हालसम्म त्यस्तो नभेटिएको बताउनुभयो। धरान उपमहानगरपालिकाको 18 नम्बर वडावासीले प्लास्टिकको चामल भेटिएको भन्दै उपमहानगरलाई गुनासो गरेपछि सोही आधारमा खाद्य निरीक्षक बोलाएर प्रमाणित गरिएको थियो। धरान उपमहानगरपालिकाको आज बस्ने भनिएको कार्यपालिकाको बैठक स्थगित भएको छ। सबै कार्यपालिका सदस्यहरूलाई खबर नपुगेको भन्दै कार्यपालिका बैठक स्थगित गरिएको हो। बैठकमा 8 जना निर्वाचित कार्यपालिका सदस्य उपस्थित नभएपछि तत्कालका लागि बैठक स्थगित गरिएको धरान उपमहानगरपालिकाका प्रवक्ता एवं 20 नम्बर वडाका वडा अध्यक्ष मणिराम राईले जानकारी दिनुभयो। बैठक भोलिका लागि सारिएको छ। कार्यपालिका बैठकले बजेटसँगै नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिरहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय, आज बसेको बैठकद्वारा यस्तो निर्णय। संघसभामा पहिलो पटक 2 जनामा कोरोना, नेपालभरि 1401 जना कोरोना संक्रमित। झापाबाट आएका कोरोना संक्रमितलाई विविध प्रतिष्ठानले भर्ना नदिएपछि सामाजिक विकास मन्त्रीको धरान आगमन, मन्त्री जीवन घिमिरे आएपछि मात्रै लियो भर्ना। सुनसरीको बरहा क्षेत्र नगरपालिका 3 मा मृत भेटिएका कलम राईलाई पूर्व रिसिभीका कारण हत्या गरेको खुलासा, हत्यामा 2 जना संलग्न। पश्चिम रुकुमको चौरजहारीमा भएको घटनामा छानबिनको माग गर्दै धनकुटाका दलित सङ्घ संस्थाले प्रजिया मार्फत प्रधानमन्त्रीलाई ज्ञापन, दलित भएकै कारण हत्या गरिएकोमा विरोध। र धरान 18 मा प्लास्टिकको चामल नभएको प्रमाणित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।